आफूले राख्नु भनेको यो बिजुली उत्पादनका कुराहरू मैले धुमकुटालाई प्रान्तको राजधानी बनाउनु पर्छ भनेर मैले अघि सारेको थिएँ। तपाईँलाई म के भन्न चाहन्छु भने काठमाडौँमा बसेर मैले अहिले पनि धनकुटाला प्रान्तको राज्य बनाउनु पर्छ भनेर म लगातार लागिरहेको छु। मैले आफ्नो पहुँच र आफूले गर्न सक्ने कुरा चाहे विभिन्न दलको नेताहरू होस् चाहे भने त अरू ठाउँमा होस् धनकुटाला बनाउनु पर्ने यही कारण भनेको नम्बर एक के छ भने नेपालको संविधानले के परिकल्पना गरेको छ भने अबदेखि नेपालको जति पनि आय स्रोत धन सम्पत्ति चाहिँ समान ढङ्गले बाँडिनुपर्छ र त्यसको सदुपयोग गर्नुपर्छ भनेको भनेको हुनाले त्यही एउटा क्राइटेरिया हो मा पनि एउटा क्राइटेरिया जो कि धनकुटालाई राजधानी बनाउन उपयुक्त छ। किन भन्दाखेरि जनताले समान रूपमा यदि विकासको कामहरू प्रतिफल पाउने हो भने धनकुटालाई बनाउनु पर्छ राजधानी। किन भन्दाखेरि तपाईँको तल तराईमा धेरै मात्रामा विकास पनि भएका छन् हेर्नुहोस् र अब यो पहाडी भेगलाई विकास गर्नको लागि यसको जरुरत छ जहाँ हामीले राजधानी बनाउन सक्छौँ। दोस्रो कुरा धनकुटामा राजधानी बनाउने जति पनि पूर्वधारहरूको यो आवश्यकता पर्ने पूर्वधारहरू ठाउँ पनि छ र ठाउँ पनि छ र आज धनकुटा तपाईँको एक नम्बर क्षेत्रको जति पनि जिल्ला छन् 16 जिल्लासँग यो गाँसेको जिल्ला हो। चाहे तपाईँ एक्सट्रिममा तपाईँ उदयपुर लिनुहुन्छ भने पनि लोकमार्गले यहाँ आउन सकिन्छ या त तपाईँ उता इलामबाट गर्न सक्नुहुन्छ नि त्यो किसिमले यहाँ आउन सकिन्छ र आर्थिक दृष्टिकोणले पनि यो भेरी भाइबल किन छ भन्दाखेरि भोलि गरिब जनताहरू जो टाढा टाढाबाट आउनुपर्ने मान्छेलाई यहाँको काम गर्नलाई पनि सजिलो किन छ यहाँ बस्ने खाने ठाउँको आवश्यकता छ भने नेपालको तपाईँको पाँच विकास क्षेत्रको अनुभवले गर्दाखेरि यो ठाउँमा पर्याप्त भनेर त पूर्वाधार भएको हुनाले चाहिँ र यस्तो क्षेत्रीय कार्यालय यहाँबाट सफलतापूर्वक सञ्चालन भइसकेको कारणले गर्दाखेरि पनि धनकुटा चाहिँ राजधानी हुनुपर्छ र अरू थुप्रै मूल्य मान्यता छ वातावरणको कुरा ठाउँको कुरा तपाईँको र अहिले मैले आर्थिक बराबरीको दृष्टिकोणको कुरा पर्यटनको कुरा आदि सबैले गर्दाखेरि र सबैभन्दा हेर्नुहोस् अन्तर्राष्ट्रिय क्षेत्रमा के भनिन्छ भन्दाखेरि जिनिभाको कन्भेन्सन र भिएनाको कन्भेन्सनले के भन्छ भन्दाखेरि जहिले पनि देशको राजधानी चाहिँ कमसे कम तपाईँको बोर्डरबाट 50-60 किलोमिटरभित्र हुनुपर्छ भन्ने मूल्य र मान्यता स्ट्यान्डर्ड छ। त्यसले गर्दाखेरि पनि हामीहरूले त्यसलाई पनि एउटा पोइन्ट समातेर चाहिँ धनकुटालाई चाहिँ प्रान्तको राज्य बनाउनु पर्छ भन्ने मान्यता बोकेर म हिँडेको छु। म त्यसमा सजग छु, म त्यसमा कटिबद्धता छु र तपाईँहरू सबैको पनि सहयोगको लागि म अपिल गर्दछु। मेरो विचारको सम्भावना छ हेर्नुहोस् अब त्यहाँ पहिलाको डिआइजी कार्यालय यताउति भएको हुनाले ठुलो एरिया भएको हुनाले र त्यो उनीहरूलाई चाहिने पूर्वाधार प्रहरीको रूपमा त्यहाँ रह्यो हेर्नुहोस् तर प्रहरीको ठाउँमा त्यो रह्यो भन्नेमा सम्भावना नै छैन भन्ने कुरा त हुँदैन हेर्नुहोस् किन भन्दाखेरि विकेन्द्रीकरणमा पहिला पनि त तपाईँलाई यदि याद छ भने 2000 यो पाँच विकास क्षेत्र बन्दाखेरि पनि त व्यापक रूपले विकर्णीकरण हुँदाखेरि कति मन्त्रालय त काठमाडौँबाट बाहिर रहेको पनि मलाई याद छ र त्रिभुवन विश्वविद्यालयले सबभन्दा पहिलाचोटि विभिन्न आफ्नो फ्याकल्टीहरू पनि कोही पोखरा कोही विराटनगर कोही कहाँ लिएर गएको थियो तर डिआइजी कार्य एआइजी कार्यालय त्यहाँ भयो भन्नेमा धनकुटालाई छेक्छ भन्ने होइन तर त्यो भन्दा भन्दै धनकुटा सहज हुन्छ पनि म भन्दिनँ हेर्नुहोस् अब त्यसको लागि अहिले मैले शब्द एउटा युज गरेका थिएँ अब हामी सङ्घर्षको बाटोमा र चनाको हुनुपर्छ त्यसको लागि भनेर मैले भनेको थियो र त्यसमा म अडिग पनि छु र म कतिबद्धता पनि छु।